दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल र एजिङ नेपालको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौलीमा हजुरहरू सबैलाई स्वागत गर्दछु। यो कार्यक्रममा हामी बुढ्यौली र बुढ्यौली विषयका विविध विषयमा छलफल तथा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुभएको छ लक्ष्मी प्रसाद कुशीज्यू। उहाँ भक्तपुर आदर निकेतनको अध्यक्ष हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै, भक्तपुर आदर निकेतन के हो र यसले कसरी ज्येष्ठ नागरिकलाई सहयोग पुर्याएको छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। सर, स्वागत छ हजुरलाई। हजुर नमस्कार, धन्यवाद छ। भक्तपुर आदर निकेतन हजुरहरूले ज्येष्ठ नागरिकहरूको लागि भनेर दिवा सेवा केन्द्रको रूपमा दर्ता गरेर सञ्चालन गर्दै आउनु भएको छ। यो संस्था कति भयो दर्ता गर्नुभएको र यसले चाहिँ ज्येष्ठ नागरिकहरूलाई कस्तो कस्तो सेवाहरू पुर्याइरहनु भएको छ? हजुर धन्यवाद छ। यो भक्तपुर आदर निकेतन हामीले हुन त 2072 सालदेखि नै सुरु गर्ने सञ्चालन गर्ने कन्सेप्ट राखेको हो। विशेष गरी भक्तपुर बचतहारीन सहकारी संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने सिलसिलामा यो ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति एउटा छुट्टै काम गर्नुपर्छ भन्ने हिसाबमा प्रपोजल हामीले 72 सालमै सारण सेवाबाट पारित गरेको। अनि विभिन्न कारणले गर्दाखेरि त्यो बेला हामीले त्यसलाई निरन्तर रूपमा अगाडि लानको निम्ति प्रयास मात्र गर्न सक्यौँ र कार्यरूप दिन सकिरहेका थिएनौँ। अनि यो 79 सालमा धेरैपटक यो विषयमा छलफल हो कि यो कार्य सुरु गरौँ कि यो प्रपोजल बन्द गरौँ भन्ने हिसाबमा साथीहरू बिच सल्लाह गरेपछि अब हुँदै भएन हामी गर्छौँ भनेर हामीले लाग्यौँ। अनि त्यसपछि लाग्ने क्रममा चाहिँ यो टेक्निकल समस्याको रूपमा अब विभिन्न हामीले प्रशासनिक काम जस्तो दर्ता गर्नुपर्ने कुराहरू यसो विषयमा बुझ्दै जाँदाखेरि के हो भन्दाखेरि प्रशासनिक रूपले समाज कल्याण परिषदमा दर्ता गर्नुपर्ने रहेछ। अनि सहकारी एउटा चाहिँ व्यावसायिक संस्था भएको हुनाले सहकारीले यस्तो काम गर्न पाउँदैनस्, यो सामाजिक संस्था हो छुट्टै दर्ता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि पनि अलिकति 2-4 महिना फेरि चाहिँ अब कन्फ्युजन भयो के गर्ने, यो छोडिदिने कि वा सामाजिक रूपमा दर्ता गर्ने के गर्ने भन्ने कुराहरू भयो। अनि फेरि पुनः छलफल गरिसकेपछि सहकारीलाई एउटा संरक्षकको रूपमा स्वीकार गरेर यो छुट्टै एउटा इन्डिपेन्डेन्ट संस्थाको रूपमा दर्ता गरौँ भन्ने कुराहरू साथीहरूमा छलफल भइसकेपछि ल भनेर हामीले 2079 सालमा दर्ताको निम्ति प्रोसेस गऱ्यौँ। लगभग असारतिरै भयो। अनि असार भएपछि त्यहाँ प्रशासनको सरले चाहिँ यो असारमा किन दर्ता गर्ने, एकैपटक एक वर्षको अडिट गर्नुपर्छ, सबै गर्नुपर्छ, झमेला हुन्छ, बरु श्रावणमा गर्नुहोस्, तपाईँहरू आउने बित्तिकै म सघाइदिन्छु भन्ने कुरा गर्नुभयो। त्यही भएर 79 श्रावण 10 गते हामीले यो दर्ता प्रमाणपत्र लिएर हामीले कार्य सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ यसको निम्ति अघि भने जस्तै संरक्षित भक्तपुर बचतहारीन सहकारी संस्था नै हो, यसको चाहिँ ब्रेन चाइल्ड भने पनि के जे भने पनि सहकारी नै भयो। अनि सहकारी आफूले गर्ने हिसाबमा अब गर्न पाउँदैन भन्ने कुरा भएकोले मात्र यता टेक्निकली अर्को छुट्टै पार्ट बनाएको हो। त्यस कारणले गर्दाखेरि सहकारीले यसको निम्ति भनेर छुट्टै हामीले पहिले नै जग्गा पनि किनिसकेका थियौँ अनि भवन पनि बनाइसकेका थियौँ। 35-40 जनाको लागि सहज रूपमा बस्न मिल्ने खालको सबै सुविधा भएको गार्डन साइडको ठाउँ हामीले पहिले बनाइसकेका थियौँ। त्यही भएर चाहिँ दुईवटा संस्था भएको हुनाले हामीले चाहिँ एउटा के सहमति गऱ्यौँ भन्दाखेरि सहकारीले चाहिँ आर्थिक सपोर्टका साथसाथै आफ्नो भएको ठाउँ भवन उपलब्ध निशुल्क रूपमा चाहिँ यो आदर निकेतनलाई चल्नको लागि उयो गर्न दिने, अनि सहकारीलाई आफ्नो मातृ संस्थाको रूपमा यो आदर निकेतनले स्वीकार गरेर हामी यसरी चाहिँ सहयात्रा गर्ने भन्ने हिसाबमा छलफल हामीले गऱ्यौँ। हाम्रो मुख्य उद्देश्य यो आदर निकेतन खोल्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि अब हाम्रो देशको परिस्थितिले भनौँ अथवा राजनीतिक उसले गर्दाखेरि धेरै युवाहरू नेपालमा छैन, विदेशमै छ, घरमा ज्येष्ठ नागरिकहरू मात्र हुनुहुन्छ। राति त बुहारी होला, छोराछोरी होला, केही होइन, बिहान दिउँसो त सबै काममा जानुपर्ने हुन्छ, कोही बस घरमा हुँदैन। अनि समयमा औषधी खाने, टाइममा खाना खानपिनको व्यवस्था केही नहुने भयो। त्यसले गर्दाखेरि धेरै ज्येष्ठ नागरिकको जीवन चाहिँ गाह्रो भयो, कष्टप्रद भयो भनेर हाम्रो विशेष गरी हाम्रो भक्तपुर बजेटको साधारण सभामा हामी नेपाल मुस्लिम पार्टीका श्रद्धा अध्यक्ष नारायणमान बिजोक्षेजी प्रमुख अतिथिकोमा आउनुहुन्छ। अनि उहाँले प्रत्येक पटक चाहिँ यही हामीलाई निर्देशन दिनुहुन्छ, तपाईँहरूसँग क्षमता छ गर्नुहोस्,
तपाईँहरूले गऱ्यो भने सकिन्छ भन्ने कुराहरू, सेवाको काम गर्नुपर्छ भनेर उहाँले हामीलाई बराबर उत्साहित गर्नुहुन्छ कि त्यही उत्साहलाई हामीले कारण रूप दिएको भन्नु पर्यो। यो चाहिँ त्यसको फलस्वरूप भक्तपुर आदर निकेतनको जन्म भयो। आदर निकेतन भनेर चाहिँ कसरी नामकरण चाहिँ हजुरहरूले? आदर निकेतन अब यो त धेरै जसो सबैले चाहिँ अहिले पनि अब बोलीचालीको भाषामा वृद्धाश्रमै भनेर हामीलाई चिन्छ। तर हामीले चाहिँ वृद्धाश्रम भन्ने बित्तिकै अब ज्येष्ठ नागरिकहरूको भावना कस्तो हुँदा कि एउटा आमा बाबालाई फाल्न लाने ठाउँ जस्तो फिलिङ गर्दो रहेछ कि। अब हाम्रो त्यसो त होइन, त्यही त आदर निकेतन त बोर्डिङको नाम हो कि जस्तो सुनिन्छ नि त। हामीले चाहिँ अब त्यो आमा बाबालाई त्यो नचाना नचाने राख्न लाने ठाउँको रूपमा होइन कि यहाँ आउने बित्तिकै रमाएर बस्न सक्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको आत्मसम्मान हुने किसिमले हामीले वातावरण बनाउने भएको हुनाले ठाउँको नाम पनि हामीले चाहिँ त्यही ढङ्गले एउटा रेस्पेक्ट आउट जस्तै हामीले बनाउन खोजेको। एकदमै राम्रो लाग्यो। खासमा प्रायः जसो आदर निकेतन अलिकति किन फरक छ भन्दाखेरि ज्येष्ठ नागरिक देवासेवा केन्द्र, देवासेवा केन्द्र भनेर ज्येष्ठ नागरिकै भनेर जोड्या हुन्छ नि त होइन। आदर निकेतन भन्दाखेरि अलिकति पृथक अर्थमा पनि लिन सकियो, त्यसले पनि यसको सुन्दरता चाहिँ अझ धेरै थप भयो जस्तो लाग्छ मलाई। अनि जुन अब अहिले हजुरहरूले कतिजना ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेवा दिइरहनु भएको छ त्यहाँबाट? अहिले हामीसँग 35 जना जस्तो आमा बुबाहरू आबाट हुनुहुन्छ। उहाँहरू चाहिँ दिवा सेवा केन्द्र भनेपछि बिहान आउने, बिहान 9 बजे 9:30 बजे 10 बजेसम्म आउनुहुन्छ अनि बेलुका 5 बजेसम्म बस्नुहुन्छ। अनि दिउँसो चाहिँ उहाँबाट आउने बित्तिकै चिया खाजाको नास्ता, चिया बिस्कुटको व्यवस्था हुन्छ। अनि दिउँसो चाहिँ 2:30 बजेतिर खाजाको व्यवस्था हुन्छ। अनि उहाँले नियमित औषधि खाइराख्नु भएको छ भने त्यहाँ दिदीहरू काम गर्ने हेल्परलाई औषधि दिइराखेको हुन्छ, अनि समयमा औषधि खुवाउने। अनि फेरि 4 बजेतिर ठिकै चिया बिस्कुटका साथ बिराबारी गर्ने काम चाहिँ 5 बजेसम्म हुन्छ। ए भनेपछि उहाँहरूको चाहिँ अब त्यो दैनिक क्रियाकलाप पनि दिन पछि फरक फरक होला होइन? कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ त्यो दैनिक क्रियाकलापकोमा? अब विशेष गरी चाहिँ त्यहाँ जस्तो हरेक जस्तो दिन चाहिँ लगभग 1.5 घन्टा धर्म भजन कीर्तनहरू हुन्छ 1.5 घन्टा जति। अनि 1.5 घन्टा टेलिभिजन हेरेर रमाउनुहुन्छ। अनि कुनै समयमा चाहिँ यो हल्का एक्सर्साइजहरू व्यायामहरू गर्ने गर्नुहुन्छ, र कहिलेकाहीँ चाहिँ यो हाम्रो न्युजहरू वाचन गरेर सुनाउने, अहिले समसामयिक विषयमा के भइरहेको त्यो उहाँहरूलाई जानकारी दिने त्यस्तो पनि भइरहेको हुन्छ त्यहाँ चाहिँ। अनि महिला ज्येष्ठ नागरिक पुरुष ज्येष्ठ नागरिक दुवैको उत्तिकै उपस्थिति छ कि महिला बढी आउनुहुन्छ अथवा पुरुष बढी आउनुहुन्छ के छ? तुलनात्मक रूपमा महिलाको सङ्ख्या बढी छ हजुर। अब यसो तुलमा हेर्दाखेरि पनि अब पुरुषहरूभन्दा महिलाहरू नै बढी यस्तो सामाजिक क्रियाकलापमा अगाडि सोच देखिन्छ। पुरुषहरू चाहिँ कस्तो भन्दाखेरि अब कहिलेकाहीँ चुरोट खानुपर्ने भन्दाखेरि फेरि घुमफिर पनि गर्न सक्ने भयो होइन, त्यसले गर्दाखेरि चाहिँ बाहिर पनि धेरै साथी हुन्छ आमाहरूको त त्यस्तो हुँदैन, त्यस कारणले गर्दाखेरि पनि कस्तो पाउनु भएको छ उहाँहरूको प्रतिक्रिया चाहिँ? अब आदर निकेतन सुरु भएर लगभग 2 वर्ष भयो होइन हजुरहरूले चलाउन थाल्नुभएको, 2 वर्षसम्ममा उहाँहरूको प्रतिक्रियाहरू उहाँहरूलाई कस्तो लागिरहेको छ? जुन पहिला थिएन अहिले अब भर्खरै भयो होइन, अनि नियमित आउँदा उहाँहरूले समय व्यतीत गर्दाखेरि हजुरहरूलाई कस्तो यस्तो? सुरुमा त हामीले चाहिँ यो अघि तपाईँले भने कुरा गर्नुमा वृद्धाश्रम र यो आदर निकेतन यस्तो कुरा गर्नु, सुरु सुरुमा त हामीलाई उहाँहरूलाई जम्मा गर्नलाई नै गाह्रो नै हामीले घर घरमा गएर रिक्वेस्ट गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि हामीलाई छोराछोरीले त्यहाँ फाल्न लाने कुरा जस्तो कुरा गरे म जान्न, हामी आफै रिक्वेस्ट गर्न जाँदाखेरि त्यस्तो कुरा भन्नुभएको थियो आमा बुवाहरूले होइन। अब पछि बिस्तारै पहिले सुरुमा त 6 जना मात्र राखेर हामीले सुरु गऱ्यौँ, अनि 6 जना राखेर सुरु गरेपछि त्यहाँ विभिन्न किसिमको गतिविधि हामीले गऱ्यौँ, प्रचार प्रसार हुने खालको जस्तो नाचगान गर्ने, उहाँलाई घुमाउन लाने होइन, अनि कुनै विशेष पर्वहरूमा चाहिँ त्यो सेलिब्रेट गरेर उहाँहरूलाई चाहिँ रमाउन रमाइलो वातावरण सिर्जना गर्ने त्यस्तो गरिसकेपछि अनि बाहिर यस्तो प्रचार चाहिँ भयो, अनि त्यसपछि चाहिँ अब अघि भने जस्तै सुरुमा कम्प्लेन गर्नेहरूले राम्रो ठाउँ रहेछ म पनि जान्छु भने पछि आएर अहिले रमाइरहेको छ। अनि कतिपय अब बाहिरबाट कोही आउनुहुन्छ नि, कहिलेकाहीँ पत्रकार जोर आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ कस्तो के भएको यो, हामी वृद्धाश्रममा हेर्न जान्छौँ त्यहाँ चाहिँ जाने बेलामा आँखा रसाउने गरिकन दुःखका कुराहरू सुनाउँछ, रोएर आफ्नो भेटा सुनाउँछ, यहाँ त सबै खुसी खुसी बसिराख्नु भएको छ, के हो के भयो यस्तो भनेर कुरा गर्नुहुन्छ क्या, एकदम राम्रो भइरहेको छ स्वास्थ्यको हिसाबमा पनि, टाइममा ताजा खान पाउने भयो त्यही हिसाबमा पनि स्वास्थ्य पनि सुधार भएको छ। जुन त्यो व्यवस्थापन अब उहाँहरूलाई खाना खुवाउने सरसफाइको कुराहरू त्यो चाहिँ कसरी के गरी मिलाउनु भएको छ?
अहिले त्यसको लागि त्यहाँ दुईजना सही दिदीहरू राख्नु राखेका छौँ हामीले, अनि उहाँहरूलाई सिकाउने के कसरी काम गर्ने, कसरी सरसफाइ गर्ने, कसरी उहाँहरूलाई व्यवहार गर्ने भन्ने कुराहरू यो एजिङ नेपालबाट नै हाम्रो सञ्चालक समितिका दुईजना दिदीहरूलाई यहाँ तालिम दिनुभएको थियो, तारा देवी तन्जा र राम लक्ष्मी दुवा, उहाँले चाहिँ उहाँ सिकाउनुहुन्छ, त्यही सिकाएको आधारमा उहाँले राम्रोसँग गरिराख्नु भएको छ। भनेपछि त्यो स्याहारकर्ता तालिमले पनि हजुरहरूलाई धेरै एकदम एकदम राम्रो सहज भएको छ है, ठिक प्रति उहाँहरूलाई एकदमै सजिलो भयो। जब हजुरहरूले यो आदर निकेतनको कन्सेप्ट अगाडि लिएर भएको रहेछ त्यही बेलामा चाहिँ ठ्याक्कै हाम्रो ट्रेनिङ पनि सुरु भयो, उहाँहरूले एकदमै एक्टिभली पार्टिसिपेट पनि गर्नुभयो र ठ्याक्कै त्यसलाई रिप्लिकेट गर्ने अवसर पनि पाउनुभयो, त्यही भएर पनि त्यसको रिजल्ट चाहिँ राम्रो देखिएको होला सायद। अनि अब त्यो आमाहरूलाई जुन खर्च अब हजुरहरूले खाना खुवाउने खाजा खुवाउने भन्नुभयो होइन, त्यहाँ अब जस्तो हेरचाह गर्नको लागि दिदीहरू पनि राख्नुभएको छ, त्यो सबै व्यवस्थापन चाहिँ कहाँबाट जुटाउनुहुन्छ? अब हाम्रो अघि नै भने हाम्रो भक्कु बजेटको यस कोषबाट हामीले सामाजिक विकास कोष भनेर सहकारीको नाफा मूल्यबाट हजुर विभिन्न शीर्षकमा छुटिसकेपछि 5% रुपियाँ चाहिँ सामाजिक सेवामा लगाउनुपर्छ। त्यो हिसाबमा हाम्रो भक्कु बजेटमा त लगभग वर्षको 30 लाख पैसा जमा हुने रहेछ, अनि त्यसैबाट गएको पनि 5% 30 लाख पैसा जमाउनु पर्छ। त्यस हिसाबमा हामीले त्यही पैसाको सामाजिक सेवा स्वास्थ्य गर्नु भन्दा स्वास्थ्य पनि हामी गर्छौँ गरिराखेकै छौँ, त्यसबाहेक पनि अब यो टिपिकल एउटा ठोस काम गरेर देखाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने कन्सेप्टमै हामीले यो खोलेको हुनाले यसले खर्चको निम्ति चाहिँ त्यति सहकारीकै उसमा भएको हुनाले हामीलाई खास त्यति परेन। त्यसमाथि पनि अब कतिपय हाम्रा सहकारीका ठुल्ठुला ऋणीहरू विशेष गरी धेरै ठुल्ठुला ऋणहरूसँग हामीले चाहिँ रिक्वेस्ट गर्दाखेरि उहाँले पनि स्वेच्छाले त्यस्तै काम गर्नुहुन्छ नि म दिन्छु ल यति राख्नु मेरो तर्फबाट राखिदिनुहोस् भन्ने कुरा गर्नुहुन्छ, त्यसरी पनि हामीले अलिकति म्यानेज गर्ने व्यवस्था गरिरहेको छ। हजुर भनेपछि त्योभन्दा हजुरहरूको सहकारीभन्दा बाहिरपट्टि गएर अन्त हजुरहरूले आर्थिक सहयोगको लागि कतै केही पहल गर्नुभएको छैन, आफ्नै सहकारीबाटै भएको पैसाले पुगेको छ अहिलेसम्म। हजुर अब भनेपछि हजुरहरूको सहकारी पनि धेरै राम्रोसँग चलाउनु भएको रहेछ, नेपालमै पहिलो नम्बरतिर सुनेको थिएँ मैले भक्तपुर बचत सहकारी होइन त उपत्यकाको यो सामुदायिक रूपमा चलाएको सहकारीहरूको सङ्ख्याको आधारमा होइन कि कारोबारको हिसाबमा चाहिँ हामी ठुलै हो भन्ने हामी मान्छौँ र त्यही त्यही हिसाबमा पनि स्वीकार गर्नुहुन्छ। हजुर ठिक छ, हजुरहरूले अब एउटा नाफामूलक संस्था चलाउँदा चलाउँदै फेरि सामाजिक दायित्वको रूपमा होइन भक्तपुर आदर निकेतन चलाउनु भएको छ, ज्येष्ठ नागरिकहरूलाई स्याहार अब होइन दिनुभएको छ, यसले समाजमा एउटा राम्रो सन्देश दिन्छ कि सधैँ हामी नाफा कमाउने मात्र होइन हाम्रो पनि सामाजिक दायित्व छ भन्ने कुराहरू पनि देखायो। अनि यहाँ भक्तपुर आदर निकेतनमा जस्तो अब त्यता को स्थानीय युवाहरूको आकर्षण होइन त्यहाँ के कसो हेर्न आउने त्यो बारेमा जान्ने बुझ्ने कतिको रहेको छ? यसको लागि चाहिँ अब धेरै जसो अब युवाहरू भन्दाखेरि पनि कलेजको कलेजमा ब्याचलर पढेकाहरू होइन प्लस टू सकेकाहरू प्लस गरिराखेकाहरू उहाँहरूको पनि भोलुन्टरी गर्नुपर्ने केही सब्जेक्टहरू हुँदो रहेछ, त्यसको लागि चाहिँ उहाँहरू आउनुहुन्छ सहकारीमा आएर उहाँहरूसँग आमा बुबासँग गफ छलफल गरेर गफ गरेर उहाँहरूको एक्सपिरियन्सहरू टिपेर एकदम रमाएर जानुहुन्छ। अनि भनेपछि यो एउटा इन्टर्नसिपको लागि पनि राम्रो ठाउँ चाहिँ बनेको छ है, जहाँ आएर चाहिँ युवा विद्यार्थीहरूले ज्येष्ठ नागरिकको बारेमा उहाँहरूको रहन सहनको बारेमा सिक्न सक्ने भए, यसै गरी रिसर्चको पनि त एरिया होला होइन, अध्ययन अनुसन्धान गर्नु पनि आउनुहुन्छ त्यहाँ? अहिलेसम्म दुई तिनजनाले फोन चाहिँ गर्नुभयो, आउनु भएको छैन। अब त्यही त जसलाई चाहिँ ज्येष्ठ नागरिकको बारेमा होइन केही अध्ययन अब नयाँ रिसर्च अनुसन्धान गर्नु छ भनेदेखि पक्कै पनि आउनुहुन्छ होला। अनि अब त्यहाँ ज्येष्ठ नागरिकहरू 35-37 ज्येष्ठ नागरिकहरू आउनुहुन्छ बस्नुहुन्छ होइन, अब ठिक छ उहाँहरूले भजन कीर्तन गर्नुहुन्छ समय व्यतीत गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मानसिक रूपमा शारीरिक रूपमा पनि एउटा राम्रो वातावरण हो त्यो, तर अलिकति अब कस्तो भनेदेखि यो अवस्थामा चाहिँ ज्येष्ठ नागरिकहरूमा भएको सिपहरू चाहिँ त्यतिकै हराएर जाने हुँदो रहेछ। हजुरहरूले चाहिँ अब त्यहाँ 35 जनामा कुनै न कुनै विशेष सिपहरू होला, केही सामान बनाउने होला होइन, त्यसको लागि त्यस्तो सिप भएको ज्येष्ठ नागरिकहरूको लागि के व्यवस्थाहरू गर्नुभएको छ? त्यसको लागि चाहिँ उहाँहरूले अब आफ्नो भएको सिपमा त्यहाँ उपयोग गर्न चाहन्छु, मलाई ठाउँ मिलाइदिनुहोस्, सामान व्यवस्था गरिदिनुहोस् भनेको हिसाबमा हामीले चाहिँ गरिराखेका छौँ। तपाईँलाई थाहै छ एजिङ नेपालले गत वर्ष एक्जिबिसन श्रावण 10 गते
दस पन्ध्र गतितिर हुनुपर्छ होइन, त्यो गर्दाखेरि हाम्रै आदर निकेतनबाट पनि दुईजना आमाहरूलाई हामीले त्यहाँ एक्जिबिसनको लागि लिएर आयौँ। एकजनाले चाहिँ त्यो मकैको पाटबाट सुकुल बुन्ने उहाँसँग छ, उहाँले त्यो धेरै चार पाँचवटा मन कति बनाएर देखाउँ। अनि अर्को एकजनाले चाहिँ बिस्कुटबाट बिस्कुटको प्लास्टिक भनौँ न त्यसबाट चाहिँ धकेहरू बुन्ने त्यो अहिले पनि गरिराख्नुहुन्छ, विशेष गरी चाहिँ अहिले पनि। अनि त्यसबाहेक पनि बत्ती काट्ने, हजुर बत्ती काट्ने आमाहरू चाहिँ धेरै छ, उहाँहरूले गरिराख्नुहुन्छ। होइन त्यसले गर्दाखेरि अब कस्तो भनेदेखि उहाँहरूले बनाएको सामान बेचेरै पनि केही उहाँहरूले आय आर्जन पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब जस्तो विद्यार्थीहरू इन्टर्न गर्न आउँदाखेरि कतिपय विद्यार्थीहरूलाई अहिले बत्ती काट्न आउँदैन नि त, आमाहरूसँग बसेर सिक्न सक्नुहुन्छ। एउटा अन्तरपुस्ता हामी पुस्तान्तरण भन्छौँ होइन, अन्तरपुस्ता सिप हस्तान्तरण भन्छौँ, त्यो सिप हस्तान्तरण त त्यसरी बसेर पो हुन्छ त होइन, त्यो अवसरको पनि हजुर प्रदान गर्नुहुन्छ होला सायद अब आमाहरूमा सिप छ भनेदेखि। अनि जस्तो यो आमाहरूले त्यस्तो बनाउनु भएको सामानहरू चाहिँ अब जस्तो बजारीकरणको लागि पनि केही कार्यक्रमहरू गर्नुभएको छ कि के छ? बजारीकरण भन्दाखेरि पनि त्यो विशेष त्यसको लागि छुट्टै हामीले कार्यक्रम गरेका छैनौँ। त्यो एजिङ नेपालको कार्यक्रममा आइसकेपछि एक दिनमा टेलिभिजन हेरिसकेपछि त्यो पाटनबाट पनि त्यहाँ एउटा सुकुल पाउँदो रहेछ भने त्यहाँसम्म आएर किनेर लानु भएको छ तपाईँहरूले गर्दाखेरि हामीले चाहिँ त्यो त्यति मौका चाहिँ हामीले पाएछौँ एजिङ नेपालले गर्दाखेरि। हजुर होइन त्यो अब किनभने ज्येष्ठ आमाहरूमा भएको सिपहरूलाई प्रचार प्रसार गरौँ होइन, त्यहाँबाट पनि उहाँहरूले चाहिँ सहज रूपले जीविकोपार्जन गर्न सक्नुहोस् भन्ने उद्देश्य हो हाम्रो पनि। त्यही अनुसार हामीले गत वर्ष मेला आयोजना गरेका थियौँ, त्यहाँ भक्तपुरको आमाहरूको लागि मात्र होइन, त्यो मेलाले चाहिँ हाम्रो यो उपत्यका वरिपरि बसेर जसले चाहिँ केही सामानहरू बनाउनुहुन्छ त्यो सामानहरू बनाउनेहरूको लागि चाहिँ धेरै सहयोग पुर्याएको छ। एक दिने मेलाले उहाँहरूको जीवनमा चाहिँ धेरै परिवर्तन लिएर आएको छ। फेरि पनि अब गर्ने प्लानमा छौँ है, कतिको सकिन्छ कतिको सम्भव हुन्छ। अनि अब हजुरहरूको ज्येष्ठ नागरिकहरूलाई बिहानदेखि बेलुकासम्म जस्तो हप्तामा अब खानेकुराहरूको रुटिन हुन्छ होला होइन, अब आज एउटै खानुभयो भने भोलि त्यही खानुहुन्न होला, अब कतिपय ज्येष्ठ नागरिकहरूलाई उहाँको रोग अनुसारको खाना खुवाउनु पर्ने हुनसक्छ, त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ कि खानेकुराको तालिकाहरू छ कि? तालिका छ, खानेकुरा हरेक दिन चाहिँ फरक फरक हुन्छ, कहिले अब रोटी हुन्छ हजुर, कहिले खाजा हुन्छ, कहिले चाहिँ अब दाल भात हुन्छ, कहिले मासु हुन्छ, हप्ताको एकचोटि मासु, एक हप्ताको एकचोटि अण्डाको परिकार गर्दैन हामीले चाहिँ त्यस व्यवस्था गरिरहेको छ। अनि ज्येष्ठ नागरिक आमाहरूसँगबाट केही शुल्क लिनुहुन्छ कि अथवा कसरी गरिरहनु भएको छ अहिले? हाम्रो कमसेटमा हामीले चाहिँ सुरुमै निशुल्क रूपमा हामी गर्ने भनेर हामीले सुरु गरेको हो। यो पनि भनिसकेँ, आमा बुवाहरू चाहिँ आफ्नै आफै एकदम सक्रिय हुनुहुन्छ क्या, त्यही भएर उहाँले के भन्नु भन्दाखेरि हामी चाहिँ खाना नपाएर यहाँ बस्न आएको होइन भाइ, हामी आफै सक्षम छौँ खानाको लागि, त्यस कारणले गर्दा हामी यहाँ सिधैमा खाँदैनौँ, हाम्रो पनि अलिअलि पैसा तपाईँहरूले लिएको जस्तो भए पनि लिनुहोस् कमसेकम भन्ने कुराहरू उहाँहरूले नै प्रस्ताव राखिसकेपछि हामीले चाहिँ दुई तिन महिना पछाडिबाट महिनाको 1250 ल त्यसो भए 1250 तपाईँहरू कसले कसले सक्नुहुन्छ दिन सक्नुहुन्छ भनेर हामीले त्यसो अनिवार्य गरेका छैनौँ, तर चाहिँ 1250 दिने चाहने हो भने उहाँले दिनुभए हुन्छ भनेर हामीले त्यहाँ त्यस्तो निर्णय गरेका छौँ। त्यसबाहेक अरू खर्च चाहिँ हामी त्यही संस्थाकै उसबाट हामी भनेपछि त्यसमा पनि सक्नेले दिनुहुन्छ नसक्नेलाई करकार भएन छैन। अनि उहाँहरूबाट अघि पनि भने उहाँहरू एकदम सक्रिय, अब हामी कहिले काहीँ जाने भएकै पनि हुनुहुन्छ होला नि त, भक्तपुरको धेरैजना त त्यहाँको स्थानीय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होला, चाहिँ आर्थिक अवस्था कमजोर भएको त्यस्तो खालको चाहिँ होइन हजुर, त्यो भएपछि त दिन पनि सक्ने हुनुभयो नि त। अनि फेरि उमेरले अब 60-65 पुगिसक्दाखेरि चाहिँ मसँग केही छ भने मैले त्यतिकै खानु हुँदैन भन्ने एउटा मोरल भावना पनि उहाँहरूमा आउँदो रहेछ, त्यो नैतिकताले गरेर पनि उहाँहरूलाई अर्काको त्यतिकै खान मन लाग्ने हुँदो रहेन रहेछ। कतिपय ज्येष्ठ नागरिकहरूसँग काम गर्दाखेरि चाहिँ यो कुराहरू पनि हामीले विचार गर्नुपर्ने रहेछ कि कस्तो नैतिकतामा। अनि कति कतिपय अवस्थाबाट अब त्यहाँ हेर्न आउने साथीभाइहरू होइन, त्यस्तै कोही त्यस्तै सेवा गर्न चाहनेहरू आएर आफ्नो बर्थडेको म आज बर्थडेको मेरो बर्थडे छ म आज दिन खुवाउँछु कति पैसा चाहिन्छ भनेर पनि सोध्नुहुन्छ। कतिपयको एनिभर्सरी आउँछ होइन अनि यसो सहयोग गर्नु पऱ्यो भनेर आउनुहुन्छ, त्यसरी पनि हामीले नमाग्दा माग्दै पनि ज्येष्ठ आमाहरू देख्नुभयो त्यसपछि त्यसो भए चाहिँ यसो गरौँ न भन्ने आफै सोचेर पनि आउनुहुन्छ हजुर। अनि त्यो आमाहरूलाई चाहिँ अब दैनिक क्रियाकलाप सञ्चालन त्यो दुईजना दिदीहरूले चाहिँ 35 बुवा आमाहरूलाई व्यवस्थापन गर्न सक्नु भएको छ अहिलेसम्म भइरहेको छ,
अलि नभ्याउला जस्तो भनेर अब अर्को महिनादेखि हामीले चाहिँ थप एकजना हजुर राख्छौँ भनेर हामीले प्लान गरेर एउटा सूचना निकालिसकेका छौँ। ए आदरनिकेतनकै लागि? आदरनिकेतनकै लागि हजुर। भनेपछि सहकारीबाटै मिलेर भ्याकेन्सी दिनुभएको छ कि आदरनिकेतनले छुट्टै? आदरनिकेतन छुट्टै भयो। ए हजुर। अनि समन्वय चाहिँ दुवैतिर भइरहेको छ होइन, दुवैतिर म त एका आदरणिकेतनमा अध्यक्ष भएँ, एउटा भक्तृ बचत ऋण सहकारी संस्थामा उपाध्यक्ष छु, त्यही हिसाबमा अब एकातिर काम हुने बेलामा अब दुवैतिर समन्वय भइरहन्छ। हजुर। फेरि एउटै संस्थाले अर्को संस्थालाई अब सहयोग गरिरहनु भएको छ, त्यसैको एउटा ब्रान्च जस्तै त भयो नि आदरणिकेतन त। अनि जस्तो भक्तपुर सहकारीमा अब हजुरले त्यसमा काम गर्नुभएको चाहिँ कति भयो? मैले काम गरेको भयो 20-21 वर्ष। 20-21 वर्ष है? 20-21 वर्ष काम गर्दा जस्तो सहकारीमा चाहिँ अब यो ज्येष्ठ नागरिकहरूले पैसा बचत गर्न आउने, ऋण लिने कतिको नजिकिनु हुँदो रहेछ सहकारीसँग ज्येष्ठ नागरिकहरू? ज्येष्ठ नागरिकहरू त छ नजिक, धेरै गाडी नजिक भएर नै हामीले यो सम्भव भएको हो है। किन भन्दाखेरि हामीले सहकारीले चाहिँ विशुद्ध यो आर्थिक रूपमा मात्र काम नगरिकन सुरुदेखि नै हामी गएदेखि नै भनौँ न हरेक वर्ष सामाजिक गतिविधि हामी गर्दै गर्छौँ। जस्तै कहिले काहीँ युवाहरूलाई रोजगारीमूलक तालिमहरू दिन्छौँ, जस्तो फोटोग्राफी तालिम भयो, अनि त्यस्तै त्यसबाहेक पनि यो चाइनिज ल्याङ्ग्वेजको तालिम दियौँ, स्थानीय लोकल टुरिस्ट गाइडको तालिम दियौँ होइन, त्यस्तै बाजाको बाँसुरी बाजा, ढिङ्गे बाजा सबै तालिमहरू हामी दिइरहेका छौँ। र त्यसको साथसाथै यो ज्येष्ठ आमा बुवाहरूको लागि हामी वर्षको एकपटक योभन्दा अगाडि नै यो संस्था स्थापना गर्नुभन्दा अगाडिदेखि नै वर्षको एकपटक संस्था स्थापना भक्तृ बजारको स्थापना दिवसको उपलक्ष्यमा हामी उहाँहरूलाई पोषण वितरण गर्ने काम गर्छौँ प्रत्येक वर्ष भइरहेको छ। त्यसमा खानेकुराहरू यस हर्लिक्स भयो, कहिलेकाहीँ चाहिँ त्यो च्यवन प्रास भयो, अनि यो कोरोनाको समयमा त हामीले जसलाई कोरोना लागेको छ उहाँलाई सदस्यलाई कोरोना लाग्यो भने उहाँलाई चाहिँ एउटा च्यवन प्रास एउटा, अनि एउटा चाहिँ अर्को चाहिँ त्यो पानी तताउने जग एउटा सामाजिक काममा यस्तो हाम्रो छ। हजुर। भनेपछि हजुरहरू चाहिँ एउटा नाफालाई भन्दा पनि सामाजिक उत्तरदायित्वलाई हेरेर पनि धेरै अगाडि बढिरहनु भएको रहेछ। त्यसमा पनि ज्येष्ठ नागरिकलाई मात्र पनि हेर्नु भएको छैन, युवा होइन बालबालिकाहरू सबैलाई हेर्नुभएको छ। अनि त्यहाँ ज्येष्ठ नागरिक आमा बुवाहरूलाई जस्तो स्वास्थ्य समस्याहरू पर्यो होइन, अब दैनिक रूपमा आउँदाखेरि त अनेक रूपमा समस्याहरू देखिन सक्छ नि, इनकेस त्यस्तो समस्याहरू पर्यो भनेदेखि चाहिँ हाम्रो नजिकै कोही नर्स हुनुहुन्छ अथवा कसरी चाहिँ त्यो स्वास्थ्य समस्याहरूलाई व्यवस्थापन गर्नुहुन्छ? अब दैनिक अहिलेसम्म त त्यस्तो आएको छैन, कहिलेकाहीँ आउने बेलामा पनि अब सामान्य कुरा आउँदाखेरि चाहिँ हामी तत्काल अगाडि नै खोप हस्पिटल छ भक्तपुर नगरपालिकाको, उहाँहरूसँग हाम्रो चाहिँ अब समाचार औपचारिक समाचार त भइसकेका छैन, तर उहाँहरूसँग हाम्रो समन्वयमा अब मौखिक सहमति जस्तो भइरहेछ, हामी चाहिँ यो सपोर्ट प्राविधिक सपोर्ट चाहिँ नगरपालिका दिन गर्छौँ भन्ने कुरा गर्नुभएको छ, त्यही हिसाबमा हामीलाई खास समस्या छैन, हामी तत्काल अभिभावकलाई खबर गर्छौँ होइन, त्यसपछि हामी आफै पनि त्यहाँ खोप हस्पिटलसम्म लगेर उपचारको निम्ति वातावरण। अनि त्यहाँ रेगुलर आउने आमा बुवाहरूको चाहिँ कुनै अब प्रोफाइल, अब जस्तो आइडेन्टिटी हुन्छ नि परिचयको लागि केही फाइलहरू बनाएर रेकर्डहरू राख्नुहुन्छ हजुरहरूले? रेकर्ड फाइल जस्तो त अहिले बनाइरहेको छैन, अब उहाँको चाहिँ फारम भरेर चाहिँ हामीले यो सुरुमा भर्न आउने बेलामै राख्छौँ, अनि त्यसपछि चाहिँ आवश्यक डाटाहरू हाम्रो कपीमा टिपोट गरेर राख्छौँ, उहाँको यस्तो समस्या छ यो छ भनेर लिइरहेको हुन्छ। त्यहाँ जस्तो ज्येष्ठ नागरिकहरूको लागि अब हाम्रो एजिङ नेपालबाट चाहिँ हामीले आधारभूत शिक्षा कार्यक्रम भनेर धेरै ठाउँमा सुरु गरेका छौँ, सञ्चालन गरिसकेका पनि छौँ होइन, त्यही कार्यक्रमबाट चाहिँ हामीले यो युनेस्को चाहिँ एउटा अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएका थियौँ शिक्षामा होइन, ज्येष्ठ नागरिकको लागि यो सिकाइ बापत। त्यहाँको आमा बुवाहरू कतिको यो केही अब प्रविधि चलाउनको लागि, नयाँ कुरा सिक्नको लागि कतिको जागरुक हुनुहुन्छ? नै प्रविधि चलाउने कुरामा त अब जागरुक गरिनुहुन्छ, तर चाहिँ अलिक लेखपढ गर्न चाहिँ नसक्ने खालको धेरै छ, भाषा चाहिँ अलिअलि बुझ्नुहुन्छ होइन, लेखपढ गर्न चाहिँ गाह्रो मान्नुहुन्छ, त्यही हिसाबमा चाहिँ अलिकति कारणको लागि। हजुर। त्यही त हामीले यता बुङमतीमा यो कार्यक्रम सञ्चालन गर्दाखेरि पनि त्यो भाषाकै समस्या आएको कारणले गर्दाखेरि स्थानीय शिक्षक राखेर चाहिँ नेवारी भाषामै पढाएका थियौँ कि, त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग उहाँहरूले सिक्न खोज्नुभएको थियो। अनि कति वर्षदेखि कति वर्षसम्मको ज्येष्ठ नागरिक हुनुहुन्छ हजुरहरूकोमा, कम्ता र धेरैमा? हाम्रो मिनिमम चाहिँ 68 वर्ष हो। हजुर। 68 वर्षदेखि हामी त्योभन्दा माथिको राख्छौँ। हजुर। अनि अहिले 91 वर्षसम्मको छ। 68 भनेपछि भत्ता दिने उमेरदेखिलाई राख्नु भयो? हजुर। त्यही
हजुर, अनि त्यहाँ कुनै अब ज्येष्ठ नागरिकहरूले त्यो जस्तो अब कुनै होइन भत्ता नपाउनु भएको अब केही समस्या छ भने हजुरहरूको संस्थाले केही उहाँहरूलाई चाहिँ सहयोग गर्ने हुने त्यस्तो कामहरू पनि गर्नुहुन्छ? त्यो हामी हाम्रो एप्रोचमा आयो भने हजुर, त्यो हाम्रो गर्नु दाइटै भयो नि हजुर, त्यही त त्यो आयो भने हामी थाहै पाएन भने त त्यो गर्ने कुरै भएन। हाम्रो एप्रोचमा हामीलाई यस्तो भएछ भाइ एकचोटि बुझिदिनुहोस् भन्यो भने हामी चाहिँ कतिपय ज्येष्ठ नागरिकहरूलाई चाहिँ जस्तो कानुनी झैझमेलाहरू होइन यो समस्याहरू धेरै पर्दो रहेछ कि, अनि कहाँ गर भन्ने कसलाई भन्ने थाहा नहुँदाखेरि राज्यले दिएको हक अधिकारबाट पनि उहाँहरू चाहिँ वञ्चित हुनुभएको अवस्थाहरू छ कि, त्यो बेलामा चाहिँ हामीले समन्वय नगर्दैदेखि त ज्येष्ठ नागरिकसँग काम गरेको भक्तपुर नगरमा त्यस्तो खालको समस्या त छैन किनभने नगरपालिका आफै सक्रिय भएको हुनाले त्यति त्यस्तो समस्या त छैन। कहिले काहीँ आउँदाखेरि चाहिँ अब समन्वय गर्नलाई गाह्रो पनि छैन। अनि स्थानीय जस्तो ओडाबाट अनि नगरपालिकाबाट आदर निकेतनलाई केही सहयोगहरू प्राविधिक सपोर्ट जस्तै यो आमा बुवाहरूको स्वास्थ्य चेकअपको विषयमा नगरपालिकाले हप्ताको एकचोटि नर्सहरू पठाउनुहुन्छ प्रेसर चेक गर्ने, रेगुलर आउनुहुन्छ हप्तामा, हप्ताको एकचोटि आउनुहुन्छ अनि महिनाको एकचोटि डक्टरै आएर चेकअप गर्नुहुन्छ उहाँहरूको स्वास्थ्यको विषयमा। नगरपालिकाले पठाउनुहुन्छ त्यो चाहिँ, त्यो के सम्झौता गर्नुभएको छ यति वर्षसम्म? सम्झौता त्यस्तो पाएको छैन, सम्झौता गर्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन, तर मौखिक रूपमा अहिले काम चलिरहेको हुनाले अहिले सम्झौता भएको छैन, आवश्यक भयो भने गर्ला, केही फरक परेन एकदमै। अनि हजुरलाई अब व्यक्तिगत रूपमा ज्येष्ठ नागरिकसँग अब पहिला यत्रो धेरै वर्ष हजुर सहकारीमा काम गर्नुभयो होइन, त्यसपछि अब अहिले ज्येष्ठ नागरिक यो आदर निकेतनलाई पनि सम्हाल्दै हुनुहुन्छ आफ्नै अध्यक्षतामा, व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव भइरहेछ उता काम गर्दा र यता ज्येष्ठ नागरिकहरूको चाहिँ त्यो जमघटलाई हेर्दा उहाँहरूसँग काम गर्दाखेरि? यस्तो सहकारीमा काम गर्दाखेरि हामी चाहिँ सञ्चालक भएको हिसाबमा हामीले प्रत्यक्ष रूपमा हाम्रो सदस्यहरूसँग हामी चाहिँ त्यस्तो घुलमिल हुनुपर्ने त्यस्तो आवश्यकता थिएन होइन, तैपनि अब सहकारीकै माध्यमबाट हामीले चाहिँ ज्येष्ठ नागरिकको रूपमा काम गर्ने भनेर हामी लागेको हुनाले भयो धेरै वर्ष भयो भक्त रूपमै हामीले सुरुमै ज्येष्ठ नागरिकहरूलाई वर्षको एकचोटि हाम्रो ज्येष्ठ सदस्यहरू हुन्छ नि सहकारीकै वर्षको एकचोटि हामी घुमाउन लाउँछौँ विभिन्न तीर्थस्थलहरूमा होइन त्यस्तो ठाउँमा घुमाउन लान्छौँ। त्यस हिसाबमा हामीले चाहिँ सुरुदेखि नै हाम्रो एप्रोच त ज्येष्ठ नागरिकहरूसँग छ नै, पहिलोपटक हामीले चाहिँ यो चौटाराको भीमसेन स्थानमा गरटी भीमसेनमा चाहिँ चारवटा गाडी उहाँका ज्येष्ठ नागरिकहरू लगेको पहिलोपटक, त्यहाँका त्यहाँ सिन्धु नेवाखलका हाम्रा साथीहरूले चाहिँ एकदम खुसी भएर सबैजनालाई खाडा लगाएर स्वागत गरेर पहिलोपटक हाम्रो भक्तपुरबाट पहिलोपटक त्यति धेरै जस्तोहरू आएको हामी चाहिँ एकदम स्वागत गर्छौँ भनेर उहाँले खर्च गरेर आफ्नै होटलमा राखेर खर्च गरेर स्वागत गरेर पठाउनु भयो, त्यो बेला पनि सबै ज्येष्ठ नागरिकहरू धेरै खुसी भयो। त्यस बेलामा चाहिँ अब ज्येष्ठ नागरिकको खुसी भएपछि हामी पनि आफूलाई खुसी राख्नु स्वाभाविकै हो नि होइन, त्यस बेलामा चाहिँ एकदम राम्रै काम गरिरहेको छ जस्तो लाग्छ हजुर। अब जे सहकारीमा काम गर्दा भन्दा अहिले यता आदर निकेतनलाई हजुरले सम्हाल्दाखेरि चाहिँ एकदमै ज्येष्ठ नागरिकहरूसँग नजिक हुने मौका पाउनुभयो नि त होइन, उहाँहरूबाट अब कति कुरा सिक्न सकिन्छ अझै पनि होइन ज्येष्ठ नागरिकहरूसँगबाट, त्यसले गर्दाखेरि पनि अझ त्यो यताको काम र यताको काममा चाहिँ अब एउटा आत्मसन्तुष्टिको हिसाबले हेर्ने हो भने ज्येष्ठ नागरिकसँग काम गर्दै हुन्छ होला जस्तो लाग्छ है मलाई। हजुर, बुवा आमा पनि अब खुसी नै हुनुहुन्छ है हजुरले अघि नै पनि भनिसक्नुभयो। अनि जस्तो हजुरहरूले कहिलेकाहीँ अब सार्वजनिक बिदाहरूको दिनमा बिदा दिनु ओर्नु पर्यो भनेदेखि आमा बुवाहरूको प्रतिक्रियाहरू कस्तो आउँछ? बिदा त उहाँले चाहनुहुन्न हजुर, शनिबार पनि आउनु पाउनुहुन्छ भन्ने कुरा हजुरलाई यही भएर हामीले चाहिँ अब के सोच्यौँ भने त्यसमा अब हप्ताको 7 दिन त हामी उहाँहरूसँग बस्छौँ होइन, अब कमसेकम 1 दिन बिदा हुन्छ, छोराछोरी जागिरै भइदिए पनि 1 दिन त छोराछोरी घरमा हुन्छ नि, त्यो दिन भए पनि आमा बुबा छोराछोरीसँग रमाउनु पायो भने राम्रो हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ शनिबार बिदा दियौँ। अनि चाडपर्वको बेलामा पनि चाडपर्वमा घरमै अब त्यस्तो फङ्सनहरू हुन्छ त्यस हिसाबमा पनि त्यो बेला पनि बिदा दिनुपर्छ भनेर दिइरहेका छौँ, तर उहाँहरू चाहिँ बिदा नपाए हुन्छ भन्ने कुरा सोच्नुहुन्छ, त्यो उहाँहरूलाई बानी लागेपछि त्यस्तो हुँदो रहेछ। अनि हजुरहरूको बिहान कति बजेदेखि बेलुका कति बजेसम्म छ समय? बिहान 9 बजेदेखि 5 बजेसम्म भनेको छौँ हामीले, तर चाहिँ अब छोराछोरीले कहिले काहीँ अब आमा बुबा नहो होइन लट्ठी टेकेर आउनुपर्ने, कोही बाइकमा गाडीमा आउनुपर्ने छ, अनि छोराछोरीले नभ्याएसम्म लिन आउनुहुन्न, त्यही बस्नुहुन्छ, जति बेला खुवाउनुहुन्छ त्यति बेला लिएर जानुहुन्छ हजुर। होइन काहीँ त फेरि जस्तो 9 बजे हजुरले खोल्नुहुन्छ भनेदेखि बुवा आमाहरू 8 बजे नै
होइन 7:30 बजीदेखि आएर बस्नुभएको पनि धेरै ठाउँमा देखेका छौँ कि उहाँहरूलाई चाहिँ त्यो समयभन्दा अगाडि नै पुग्न मन लाग्दो रहेछ कि कति ज्येष्ठ नागरिकहरूसँग काम गर्दाखेरि यही टाइममा चाहिँ म पुग्छु भनेर भन्नु नहुँदैछ हामी अगाडि जाँदा अझ उहाँहरू अगाडि आइसक्नु भएको कि धेरैवटा कायदा त्यस्तो छैन बिहान हाम्रो चाहिँ अफिसमा चाहिँ मान्छे खालि हुँदैन बिहान र बेलुका चाहिँ नाइट गार्ड हुनुहुन्छ अनि अरू बेला चाहिँ दिदीहरू नै बस्ने भएको हुनाले खास जति बेला आए पनि त्यहाँ हाम्रो स्टाफ खाली हुँदैन संरचना कसरी निर्माण गर्नुभएको छ ज्येष्ठ नागरिक मैत्री छ हजुरहरूको जस्तो नागरिक मैत्री भन्दाखेरि पनि अलिकति उहाँहरूलाई हिँडुल गर्न सहज हुने जस्तो कतै नठोकिने नचिप्लिने होइन भैँहरू बाथरुम अब एकदम सबै त्यही नचिप्ने बाथरुममा पनि नचिप्ने गरेको नै हामीले व्यवस्था गरेका छौँ अनि हाटले स्मार्टले त्यो सबै व्यवस्था छ अब बस्ने ठाउँमा चाहिँ यो टाइल तेलिया इँटाको टाइल छ नि तेलिया इँटा पानी पनि पुख्याउने सोच्ने खालको त्यो राखेर हामी व्यवस्था गरेका छौँ एकदम ठिकै छ राम्रै छौँ अनि भर्याङ चढेर माथि जानुपर्ने कि त्यो भयो भने ज्येष्ठ नागरिकहरूलाई सहज हुने भयो अनि उहाँहरू एक आपसमा कतिको घुलमिल हुने होइन नहुने के छ घुलमिल नभइकन त्यहाँ समाजमा बस्नै सक्दैन नि होइन एक आपसमा सबैको आन्तरिक कुराहरू चाहिँ एक आपसमा सेयर हुन्छ कसको के समस्या छ सबै एक आपसमा थाहा छ सबैलाई मैले धेरैवटा ठाउँमा देख्दा चाहिँ ठ्याक्क उहाँहरूको पनि त्यो ग्रुपिजम क्या ग्रुप बनिहाल्ने होइन आफ्नो अब एउटा ग्रुप बन्ने एउटा ठाउँमा सधैँ बसिरहने त्यो ठाउँमा अरू आएको मन नपराउने होइन अनि यसो गेमहरू खेलाउँदा ओर्दा मिलाउन खोज्यो मेरो साथी भन्ने होइन त्यो अब रेगुलर आउँदा आउँदै उहाँहरूको अब त्यो अट्याचमेन्टले होला होइन अलिअलि चाहिँ त्यस्तो हामीले पनि फिलिङ गरेका छौँ तर त्यो बाहिर एक्सपोज हुने गरी चाहिँ छैन त्यहाँ जस्तो कसैको चाहिँ अब कुनै बेला अब टिभी हेर्ने बेलामा भनौँ न कोहीको नेवारी गीतहरू सुन्ने रहर होला कोहीको चाहिँ अब हिन्दी चलचित्र कुनैको चाहिँ अब महाभारत हेर्ने होला कुनैको रामायण हेर्ने होला त्यसमा चाहिँ अलिकति छ उनीहरूको अरू चाहिँ खास छैन अनि एक दिनको छ कहीँ भजन हुने बेलामा मनाएर भजन हेर्नु सुन्नै मन लागेन भन्ने किसिमको पनि छ त्यही पनि त्यहाँ अब समग्रमा हुँदाखेरि चाहिँ एडजस्ट हुन्छ ए भोस भइहाल्छ नि भन्ने कुराहरू छ अन्डरस्ट्यान्डिङमा छ हजुर अनि जस्तो एब्सेन्टिजम अब यो आउने नआउने आज आउने भोलि आउने त्यस्तो रेटहरू के छ त्यहाँ दैनिक आउँदाखेरि एकदम कम छ कम छ स्वास्थ्य रूपमा शारीरिकमा अब सक्षमै छैन गाह्रै भयो भने चाहिँ त्यो चाहिँ छैन होइन नत्र चाहिँ म आज घरै बस्छु मलाई भन्ने किसिमको छैन टाढामा कति समयसम्म हिँडेर आउने ज्येष्ठ नागरिक हुनुहुन्छ त्यहाँ त्यही 500 मिटरसम्म ए आफै आउनुहुन्छ धेरैजनालाई चाहिँ परिवारबाट लिएर दिने 40% जति चाहिँ परिवारलाई ल्याउनु पर्नेछ अरू चाहिँ आफै हिँडेर आउनुहुन्छ भनेपछि सुरुमा आउन नमानेर हजुरहरूले घर घर गएर यो यस्तो यसरी आउनु भन्दा भन्दा अब अहिले 35 जना पुगिसक्नु भयो हाम्रो क्षमता कतिजनाको छ त्यो 35-40 अब जे होस् 5 जनासम्मलाई राख्न सकिन्छ आउनुभयो भनेदेखि अनि त्यहाँ नयाँ आउन खोज्नुभयो जस्तो अब कोही त अब आइरहनुहुन्छ त्यहाँ नयाँ जोडिँदाखेरि त त्यो अलिकति व्यवस्थापन गर्नलाई गाह्रो होला नि त होइन अब हाम्रो क्षमता 40 जनाको छ त्योभन्दा धेरै हुन थाल्नुभयो भनेदेखि पहिलेदेखि आएकोलाई नआऊ भन्नु पनि मिल्दैन त्योभन्दा धेरै राख्नु त सम्भवै भएन नि बस्ने ठाउँ नै छैन भने त्यहाँ आउनुहोस् भनेर भन्ने कुरो त भएन होइन अब ठाउँ खाली भएपछि जस्तै अब म आइराखेँ म नसक्ने भएँ बिरामी भएँ र एक्सपायरै भयो भने त ठाउँ खाली भयो त्यसपछि चाहिँ त्यसमा पूर्ति गर्ने हो त्योभन्दा अर्को उपाय छैन जे होस् त्यहाँ आउने ज्येष्ठ नागरिकहरू शारीरिक मानसिक रूपमा स्वस्थ नै हुनुहुन्छ स्वस्थ नै हजुर अलिकति कुनै ज्येष्ठ नागरिकहरूमा यो बिर्सने त्यो त्यस्तो समस्याहरू भएको त्यस्तो केहीहरू पाउनु भएको छ त्यस्तो त्यस्तो भएको पनि आएर अहिले अलिकति रिकभरी भएको जस्तो हामीले फिलिङ गरिरहेका छौँ भनेपछि त्यो माहौलले नै माहौलले नै हुनुहुन्थ्यो उसो भए छ त्यस्तै समस्या भएरै राख्नु यहाँ घरमा बस्दाखेरि चाहिँ अब त्यस्तो भुल्ने कहिले काहीँ रात बिरात पनि बाहिर निस्किने घरबाट निस्किदिने हराउने खोज्नु पर्ने त्यस्तो समस्या भएर राख्न ल्याएको पनि अहिले चाहिँ मेकअप भएको जस्तो हामी फिलिङ गरिरहेका छौँ परिवार आफैले महसुस गर्नुभएको छ भनेपछि त्यहाँ आउने ज्येष्ठ नागरिकहरूको परिवार पनि खुसी हुनुहुन्छ है उहाँहरूले चाहिँ एउटा राम्रो वातावरणमा आफ्नो बुवा आमाहरूलाई होइन दिनभरि बस्नको लागि ठाउँ पाउनुभयो सुरुमा त हाम्रो 90 वर्षको बा एकजना आउनुहुन्थ्यो आएर त्यहाँ बस्ने के चियासिया खाएर सुटिहाल्ने के हजुर एक हप्तासम्म चाहिँ रेगुलर थिएँ अनि हामीले बुझ्दाखेरि घरमा पनि त्यस्तै खाना खाएर सुटिहाल्ने अरे अनि अब त्यहाँ अहिले त त्यस्तो छैन अहिले त्यहाँ आएर सुटेकै रेगुलरै छैन अहिले
एक्टिभ भएर एक्सर्साइज गर्नु परे पनि गर्ने, यताबाट घुम्ने हिँड्ने, टिभी हेर्ने, भजनहरूमा हात बजाएर पनि बस्ने, त्यस्तो एकदम सक्रिय भएर बसेको छ। हजुर, यहाँ हजुरहरूले जुन भवन बनाउनुभन्दा अगाडि अनि अन्त कतै केयर होमहरूको भिजिट गर्न जानुभएको थियो जस्तो, एउटा अब आफूले गर्ने भनेपछि त एउटा दुईवटा अध्ययन अनुसन्धानको लागि हेरिन्छ नि, कहाँ कहाँ जानुभएको थियो? हामी माटा तीर्थको वृद्धाश्रम गयौँ, त्यहीँ भक्तपुरकै सहारा हजुर कल्पना भेजुले चलाउनु भएको सहारामा त्यहाँ गयौँ, अनि त्यसपछि त्यहाँ एउटा लप्सी फेरि माथि चाहिँ एउटा जेबी प्रतिष्ठान त्यहाँ गयौँ, अनि तातलिकै अहिले नयाँ चेन्ज भएको छ, छोरीको घर भनेर नाम राखेको छ, पहिले त्यो अर्कै नाम थियो पञ्चभट्टी, त्यहाँ पनि हामी गएको थियौँ। त्यहाँ सबैतिर हेरिसकेपछि एउटा कन्सेप्ट आफूले डेभलप गरेर बनायौँ, त्यसपछि तपाईँहरूले एजिङ नेपाली तालिमको कुरा गर्नुभयो अनि हामी दिदीहरूलाई तालिममा पढायौँ, अनि त्यसले पनि हामीलाई अझ उत्साह मिल्यो भन्नु पऱ्यो। अनि जुन तपाईँहरूले बनाउनु भयो नि भक्तपुर आदर निकेतन भनेर, त्यो जग्गा त्यो घर चाहिँ कसरी, त्यो सहकारीको स्वामित्वमा छ कि अथवा आदर निकेतनलाई नै हस्तान्तरण गरिसक्नु भएको छ कि? होइन, सहकारीकै छ, सहकारी कहीँ स्वामित्वमा छ, सहकारीले नै निर्माण गरेको हो। हजुर, अनि यो रेन्ट मात्र निशुल्क, भाडा मात्र निशुल्क गरेर हामीले चलाइरहेको, भवन सहकारीकै हो, भवन पनि सहकारी, जग्गा पनि सहकारीकै। हजुर, अनि सहकारीले नै गर्ने भनेर लागेको हुनाले त्यो सहकारीकै हो। हजुर, त्यहाँ अर्को अब हजुरहरूले लाइक कतिको सम्भव छ होला के होला होइन, जस्तो त्यो 35 ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू भने त भक्तपुरको स्थानीय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, हजुरहरूको वरिपरिकै कति हाम्रो जात्रा मात्रा हाम्रो कल्चरसँग धेरै जानकार भएको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ नि होइन, त्यहाँ चाहिँ एउटा अब जस्तो कुनै सांस्कृतिक पर्व विशेष होइन कुनै जात्रा विशेषको लागि पनि कसैलाई जान्न मन छ भने एउटा राम्रो अभिलेख तयार गर्ने ठाउँ त त्यो भएछ नि होइन, अनि कतै अब जस्तो यो अन्तर्पुस्ता कार्यक्रमहरू गर्नको लागि विद्यार्थीहरू लिएर आएर त्यहाँ आमा बुवाहरूसँग साक्षात्कार गराउन ओर्न त्यो अवस्था मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ, त्यस्तो खालको सक्षम आमा बुवाहरू छ है, सिकाउने देखाउने, हजुर, हरेक कुराहरूको जानकारी राख्ने आमा बुवाहरू चाहिँ छ। अनि जस्तो अब हजुरले अघि नै बाँसुरी बजाउनु सिकाउने भन्नुभयो नि त, त्यहाँ बुवा आमाहरूले पनि त सिकाउन सक्नुहुन्छ होला? हजुर, सिक्न आएको चाहिँ, सिक्न आएको त छैन, अब सिक त्यो बाँसुरीको त अहिले चाहिँ सहकारी आफैले चाहिँ सिकाइरहेको हुनाले त्यहाँ आएर सिक्नु पर्ने होइन, मतलब त्यहीसँग सम्बन्धित अरू बाजागाजाहरू पनि त हुनसक्छ नि त होइन, ज्येष्ठ नागरिकहरूले त्यहाँ जस्तो अब नयाँ पुस्तालाई बाजागाजा सिक्नलाई दिउँसो त सम्भवै भएन, स्कुल जानु पर्यो होइन, बिहान बेलुकै हो, उहाँहरू बिहान बेलुका यता बस्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ समस्या छ। अनि यो ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न दिनहरू छन् कि, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, अनि ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको चाहिँ विश्व जनचेतना दिवस, अब यो आउन लाग्यो जुन 15 हो है, जुन 15 पर्छ, यो दिवसहरू हजुरहरूले केही मनाउने गर्नुभएको छ कि छैन? हुन त त्यति धेरै भएको छैन, यता यो आदर निकेतन चलाउनु भएको त होइन, तर धेरै दिवसहरू छन् कि जो चाहिँ ठ्याक्क ज्येष्ठ नागरिकसँग सम्बन्धित छन्, यस्तो दिवसहरू मनाउने गर्नुभएको छ कि छैन? त्यस्तो स्पेसल दिन भनेर मनाउने गरेको छैन अहिलेसम्म, त्यसमा हामी ध्यान गएको छैन भन्नु। हजुर, हामीले चाहिँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर अक्टोबर 1 मनाउने गरेका छौँ, हजुर, अनि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर पनि मनाउने गरेका छौँ हामीले, 2-3 वर्ष भयो नेपालमा यो जुन ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता दिएको थियो त्यसैको सम्झनामा चाहिँ हामीले पुसको 11 मनाउने गरेका छौँ। यो दिवसहरू चाहिँ अब आमाहरू ज्येष्ठ नागरिकसँगै काम गर्नुभएको भएर चाहिँ यी दिवसहरू मनाउनु भयो भनेदेखि अझ उहाँहरूलाई हाम्रो पनि केही दिन रहेछ भन्ने थाहा हुन्थ्यो होला। हुन्छ, त्यस विषयमा हामी सल्लाह गर्दैछौँ। हजुर, एकदमै ठिक छ। अनि अब जस्तो ज्येष्ठ नागरिकमा काम गरिरहँदाखेरि अहिले अब आमा बुवाहरूलाई त्यहाँ राख्नुभएको छ, खाना खुवाउनु भएको छ होइन, अब भजन कीर्तन उहाँहरूलाई जे होस् दिनभरि व्यस्त राख्नुभएको छ, त्योभन्दा बाहेक नयाँ अब यो गरौँ भन्ने कुनै प्लानहरू त्यस्तो सोच्नुभएको छ? त्यो प्लान भन्दाखेरि नि अब हाम्रो प्लान सोच्ने बेलामा यो बजेटकै कुरा हुन्छ पहिले होइन, मैले यो भारतको विभिन्न ठाउँको यो आदर निकेतनहरू वृद्धाश्रमहरूको यस्तो क्लिपहरू हेरेको थिएँ, वृत्तचित्र, त्यो हेर्दाखेरि चाहिँ त्यहाँ बस्ने ज्येष्ठ आमा बुवाहरूलाई अघि भने जस्तै आफ्नो आम्दानी गर्न सक्ने किसिमको चाहिँ यो विभिन्न कामहरू दिइरहेको हामीले देखेका छौँ कि,
त्यो हामीले पनि गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ, होइन? त्यसमा अब हामी रिसर्च गर्दैछौँ, त्यसमा हाम्रो कहाँ सम्भव छ कि छैन भन्ने कुरा विषयमा हामी छलफल गरिरहेछौँ, विचार गर्दैछौँ। सम्भव हो भने त्यो पनि हामी पछि गर्छौँ भन्ने हो। त्यसको लागि चाहिँ जुन आमाहरू आफैमा भएको सिपलाई हामीले विस्तार गरिदिने हो, होइन? उहाँहरूलाई केमा चाहिँ इन्ट्रेस्ट छ? कसैले अचार बनाउनुहुन्छ होला, कसैले बत्ती काट्नुहुन्छ होला, कसैले चाहिँ अब हाम्रो जात्राको लागि केही सामानहरू तयार गर्नु होला, होइन? त्यो सामानहरू बनाउनको लागि मेटेरियल लिएर दिने, उहाँहरूले बनाउनु भएको सामानलाई चाहिँ एउटा बजारीकरण गरिदिने हो। त्यति भयो भनेदेखि पनि उहाँहरू व्यस्त पनि हुनुभयो, होइन, सक्रिय पनि हुनुभयो र आर्थिक रूपले सक्षम पनि हुने हुनुहुन्छ। यसमा चाहिँ कतिपयको धारणा कस्तो पनि आयो भन्दाखेरि, अब जस्तो आमा बाबाहरूको सेवाको लागि पनि हामीले चाहिँ संस्था खोल्ने, फेरि उहाँहरूलाई नै काम गराएर अब यो संस्था चलाउने जस्तो कुरा, यो काम ठिक छैन है, हुँदैन भन्ने कुरा पनि गर्नुभएको छ कतिले। हामी त्यो विषयमा छलफल गऱ्यौँ। यो एकदमै हो सर, हजुरले भन्नुभएको अब एक हिसाबले हेर्दाखेरि हो, बुवा आमा भनेको छौँ उहाँहरूलाई काम लाउने होइन भन्ने कुरा, तर कस्तो भनेदेखि उहाँले काम गर्नुभयो भनेदेखि उहाँकै शरीरको लागि हो, उहाँकै मनको लागि हो, होइन? उहाँ आफू सक्रिय हुनुभयो भनेदेखि उहाँकै लागि राम्रो हुने भयो र उहाँसँग बसोबास गर्ने उहाँको छरछिमेकी साथीभाइ परिवार तिनीहरूलाई शुद्ध उहाँको सक्रियताले चाहिँ अझ सकारात्मक ऊर्जा दिने भयो कि त्यो भनेर हामीले चाहिँ ज्येष्ठ नागरिक भन्दैमा के पनि नगरिकन हात बाँधेर बस्नु भन्दाखेरि चाहिँ उहाँहरूकै स्वास्थ्य अवस्था बिग्रिने भयो नि त, होइन? त्यो भएर अब ज्येष्ठ नागरिकले कामै गर्नु हुँदैन भन्ने चाहिँ होइन। अनि फेरि जस्तो अब हाम्रो औसत आयु बढ्दै आइरहेको छ नि, होइन? हाम्रो आयु बढ्दै आइरहेको छ, हामी 60 नै रिटायर भयौँ, म केही गर्दिनँ भनेर बस्यो भने त सक्रिय श्रमदानमा को चाहिँ हुन्छन् त, होइन? त्यो भएर उहाँहरूले जानेको र सकेको उहाँहरूलाई ठुल्ठुलो भारी बोकाउने होइन नि त, उहाँहरूमा भएको सिप मर्न नदिने त हो नि हामीले गर्नु भनेको। त्यसको लागि चाहिँ हजुरले सोच्नु भएको रहेछ एकदमै, तपाईँले भनेको ठिकै जस्तो लाग्यो मलाई पनि। हजुर, म घरमा पनि बुवा छ, 95 वर्षको हुनुहुन्छ। हजुर, अब टेलिभिजनमा त्यो गीत आउने बित्तिकै ठुल्ठुलो सुरले ताली बजाएर सब तलसम्म सुन, तिन तला तलसम्म सुन्ने गरी ताली बजाएर बस्नुहुन्छ कि, र उहाँ अरू बेला पनि चुप ल्याएर बस्नुहुन्न, यो धोरीहरू फेर्ने बित्तिकै धोरी बातेर काम गरिराखेको जस्तो डेक गर्नुहुन्छ क्या। हामीले चाहिँ गरोस् त्यो काम गरे पनि हामीलाई केही फरक परेन, गरिराखे पनि हुन्छ भनेर छोडिदिएको छ नि, त्यति एकदम स्वस्थ उहाँ खुसी हुनुहुन्छ भने हजुरहरूको खुसी नै त्यसमै छ नि, होइन? एकदमै धन्यवाद सर, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अन्त्यमा हजुरले चाहिँ अब जुन हाम्रो यो बुढ्यौली टेलिभिजन हेरिरहनु भएको ज्येष्ठ नागरिकहरूको लागि, बुढ्यौली कार्यक्रम हेर्नुभएको ज्येष्ठ नागरिकहरूको लागि केही सन्देश छ भनेदेखि राख्न सक्नुहुन्छ। हजुर, अब यो हामीले ज्येष्ठ नागरिकहरूको लागि सेवा गरिराखेको छ, त्यो हामी निरन्तर गर्न सकौँ, होइन? ज्येष्ठ नागरिकहरू पनि कस्तो हुनु रहेछ भन्दाखेरि अलिकति सेल्फ स्टिम जस्तो आत्मसम्मानको कुराहरू हुँदो रहेछ कहिलेकाहीँ, होइन? त्यसमा चाहिँ ठेस पुग्ने गरी हामी चाहिँ सकेसम्म गर्दैनौँ भन्ने हामी सोच्छौँ, तर कहिलेकाहीँ हुन जाने सम्भावनाहरू त छ नि, मान्छे हो, गल्ती हुने सम्भावना हुन्छ। त्यस्तो भयो भने पनि अब सेवा गर्ने उद्देश्य राखेर बसेकाहरूले चाहिँ त्यस्तो किसिमको हुन गयो भने त्यो बाई मिस्टेक भएको भने सोच्नुपर्ने हुन्छ। त्यो पनि अब कतिपय ज्येष्ठ नागरिकहरूबाट अब घरमा चाहिँ होइन आत्मसम्मान केही हुँदैन, बाहिर पनि त्यस्तै होला भन्ने सोचेको हुन्छ, त्यो होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र ज्येष्ठ नागरिकहरू हस् सर, धेरै धेरै धन्यवाद हजुर हाम्रो कार्यक्रममा आउनुभयो, हजुरको समय र यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आज हामीले भक्तपुर आदर निकेतनका अध्यक्ष लक्ष्मी प्रसाद कुशीजीसँग कुराकानी गऱ्यौँ। ज्येष्ठ नागरिक आदर निकेतनको बारेमा उहाँहरूले भक्तपुरमा यो सञ्चालन गरिरहनु भएको छ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हस्त नमस्कार।